मेरा बारे में पनि यहाँ चर्चा भए दौरा सुरुवाल र प्रचण्ड बारे पनि चर्चा भयो चर्चा भइराखेछ बाहिर पनि धेरै समयदेखि चर्चा चलेकै कुरा हो मलाई कयौं विदेशी कूटनीतिज्ञले पनि तपाईले दौरा सुरुवाल कोट किन नलगाएको भनेर पनि भन्ने गर्थे देश भित्रै पार्टीका साथीहरूले पनि भन्ने गर्नुहुन्थ्यो म के कुरा प्रश्न गर्न चाहन्छु भने म दौरा सुरुवाल कोट विरोधी चाहिँ कहिले पनि थिइन र होइन सन्दर्भले म जुन राजनीति र जुन प्रक्रियाबाट अगाडि बढे दौरा सुरुवाल कोट लाग्ने लाउने अवसर मलाई जुरेको थिएन मैले सामान्य अनुड्रेस नै लाएर हिँड्ने भएकोनाले सहज त्यही हुँदै गयो बानी त्यही पर्यो यहाँ चाहिँ यो सदन भित्र आइसकेपछि हाम्रा मान्य सदस्यहरू चाहिँ मन्त्री भएपछि मैले भनेको थिएँ तपाईहरूलाई जे रुचि लाग्छ गर्न स्वतन्त्र दौरा सुरुवाल कोट लगाउन हुँदैन भन्ने कुरा गलत हो तपाईँलाई त्यो सहज रुचि लाग्छ भने तपाईँहरूले लगाउनुहोस् मैले भन्ने गर्थेँ साथीहरूले लगाउनु पनि भयो मैले पनि उपयुक्त समयमा लगाउँछु होला भन्ने त मलाई लागिराखेकै थियो कुनै न कुनै बेला त मैले लगाउनु पर्छ फेरि यो प्रतिस्पर्धाको शान्तिपूर्ण राजनीतिमा आएपछि आम जनताको मनोविज्ञान र मनोभावनालाई सम्बोधन गर्न सकिएन भने क्रान्तिकारिताको प्रदर्शनले निर्वाचनमा परिणाम राम्रो दिएको पनि देखिनँ मैले लाउने जतिले जितेका छन् नलगाएकाले हारेका छन् भनेपछि त अनि अस्ति अब प्रधानमन्त्री मनोनित के अरे हुँदै गर्दा त्यहाँ चर्चा चल्यो राष्ट्रपतिजीले नि भन्नुभयो तपाईँलाई दौरा सुरुवालमा हेर्न मन छ मलाई अरू सत्ता साझेदार दलले चाहिँ भन्नुभयो हाम्रो केपी ओलीजी रवि लामिछानेजी हाम्रै पार्टीबाट नारायण काजी श्रेष्ठ उहाँहरू नारायण काजीले त पहिलेदेखि लगाउनुहुन्थ्यो सबैले भन्नुभयो त्यो दिन भोलि त तपाईँ शपथ ग्रहण गर्ने बेलामा त दौरा सुरुवालै लाउनु पर्यो भन्नुभयो मैले यही कुरा भने म यसको विरोधी चाहिँ होइन तर कहिले लाउने भन्ने कुरा मैले उपयुक्त समयको खोजीमा म विचार गर्छु भने त्यो विचार गर्छु भन्ने बित्तिकै राष्ट्रिय समाचार जस्तै बन्यो र प्रचण्डले भोलि दौरा सुरुवाल लाउने भयो भन्ने प्रचार भयो मैले हेरेँ कति नेगेटिभ कमेन्ट आउँछ कति पोजिटिभ कमेन्ट नेगेटिभ मैले एउटा पनि देखिनँ पोजिटिभ मात्रै देखेपछि यो निर्णय त अब मैले लिनै पर्ने भयो जनअभिमत अनुसार पनि मैले लिनुपर्ने भयो भनेर मैले लगाएको मात्रै हो म फेरि यसो भन्दै गर्दा यहाँ सिकेलालको कुरा उठाउनु भयो हाम्रो एकजना मान्य सदस्यले उहाँले त्यो भन्नुभयो होला उहाँलाई पनि त्यो भन्ने स्वतन्त्रता छ म उहाँलाई कुनै चाहिँ लान्छना या आरोप या केही गुनासो पनि भन्न चाहन्न तर म के भन्न चाहन्छु भने हामी सबै पनि सायद सबै दलका नेताहरू मधेसमा गएपछि हामीले कुर्ता सुरुवाल लाउँछौँ धोती पनि लाउँछौँ मैले धोती पनि लाछु लगाउँछौँ मुस्लिम कहाँ गयो भने त्यो टोपी मुस्लिम टोपी लाउँछौँ मुस्लिम कपडा पनि लाउँछौँ हामी पहाडतिर भोटतिर गयो भने भोटे कपडा पनि युनिफर्म पनि लगाउँछौँ हामी यो सहज ढङ्गले लगाउँछौँ मैले हिजो यहाँ सदनमा राख्दै गर्दा पनि यहाँ विभिन्न वेशभूषा र विभिन्न भाषामा शपथ ग्रहण गरेको कुरालाई मैले बडो गर्वको साथ सम्मान गरेको थिएँ तर बुझ्दै जाँदा र हेर्दै जाँदा दौरा सुरुवाल चाहिँ आम नेपालीहरूको त्यो के खसारे के आदिवासी जनजाति के दलित के कुन सबैको साझा पोसाकको रूपमा यो विकसित भएको भन्ने नै इतिहास हो यो कुरालाई पनि मनन गरेर मैले यसलाई सहज लिएको छु अब बढी चर्चा गरिदिनु भयो भने मलाई असहज हुन्छ कि भन्ने डर लाग्छ त्यहाँ धेरै चर्चा नभइदिए हुन्थ्यो भन्ने छ मलाई म बानी परिसकेको छैन बानी पर्न बल गर्दैछु